नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी। खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयले प्रक्रिया अगाडि बढाइसकेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु। चालु आर्थिक वर्षभित्रमा 456 मेगावाट नै विद्युत उत्पादन गर्ने लक्ष्य। कोरोनाको संक्रमण दर बढे पनि सुनसरीको इटहरी उपमहानगरपालिकामा कुनै तयारी थालिएन। सुरक्षा, आइसोलेसन, निर्माण जस्ता काम सुरु हुन सकेन। र सुनको भाव तोलामा 900 रुपैयाँले घट्यो। कोरोना भाइरसको दोस्रो लहरका कारण अन्तर्राष्ट्रिय मूल्यमा गिरावट। बिजनेस टुडेको सुरुमा खोप खरिद सम्बन्धी समाचार। उपप्रधानमन्त्री तथा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलले 18 लाखभन्दा बढीलाई कोरोनाको खोप लगाइसकेको बताउनु भएको छ। उहाँले खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयले प्रक्रिया अगाडि बढाइसकेको बताउनु भएको छ। सरकार र जनताबीच हातेमालो गरेर कोरोना विरुद्धको लडाईँ सफल पार्नुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग संवाद गर्दै उपप्रधानमन्त्री पोखरेलले सरकारको एकल प्रयासले मात्र कोरोना विरुद्धको लडाईँ सफल नहुने भन्दै सरकार र नागरिकबीच हातेमालोको जरुरी रहेको बताउनु भएको हो। जनता आफै पनि सचेत हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, यो हाम्रो आफ्नो जीवन रक्षाको लागि हो भनेर ठान्नुपर्ने आवश्यकता छ। जनताको यस खालको सचेतनता भएन भने, जनताको साथ सहयोग भएन भने यो जुन गम्भीर समस्यालाई सम्बोधन गर्नको लागि जुन हामीले निर्णय गरेका छौँ त्यो प्रभावकारी कार्यान्वयन हुन कठिन हुन्छ। त्यसकारणले यो दुवै कुरा राज्यको तर्फबाट, सरकारको तर्फबाट अभिभावकीय भूमिका, जिम्मेवार भूमिका खेल्नुपर्ने भएको हुनाले परिस्थितिको गम्भीरतालाई हेरेर यो काम गरिएको हो भने आम नागरिकले आफ्नै जीवनसित, आफ्नै दैनिकीसित गाँसिएको, आफ्नै समाजसित, आफ्नो कम्युनिटीसित गाँसिएको यो विषय भएको हुनाले वास्तवमा त्यत्तिकै जवाबदेहीपूर्ण ढङ्गले भूमिका खेल्नुपर्ने जरुरी हुन्छ। सरकारले नयाँ भेरिएन्ट सहितको कोरोना महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरेको उहाँले जानकारी दिनुभयो। संकटमा परेकालाई सरकारले अस्पताल र उपचारका लागि चाहिने सामग्री लगायत सम्पूर्ण प्रबन्ध गरेको भन्दै उहाँले यसअघि स्थापित कोरोना विशेष अस्पताललाई थप व्यवस्थित बनाउने काम भइरहेको बताउनुभयो। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण र बन्दाबन्दीमा जनताका गुनासा सम्बोधन गर्नका लागि संयन्त्र गठन गरेको बताउनु भएको छ। सीसीएमसीका निर्देशक उपप्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार निर्देशन दिएपछि जनताका गुनासा, उजुरी तथा सुझावको तत्काल कार्यान्वयन गर्नका लागि संयन्त्र गठन गरिएको बताइएको छ। जनताका गुनासा टोल फ्री नम्बर 1140 मा फोन गरेर 24 घण्टाभित्र समस्याको समाधान हुने गरी संयन्त्र गठन गरिएको छ। यस्तै सब व्यवस्थापनका लागि 105 र एम्बुलेन्सका लागि 102 मा सम्पर्क राख्न हुन सीसीएमसीले अनुरोध गरेको छ। यसैगरी विदेश जाने र विदेशबाट आउनेले सीसीएमसीको वेबसाइट ccmc.gov.np मा रहेको फारम भर्न अनुरोध समेत गरिएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकामा बिहिबारदेखि जारी निषेधाज्ञाको दोस्रो दिन कोरोनाको चेन ब्रेक गर्न कम्तीमा 2 साता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै लागू भएको निषेधाज्ञाका कारण दोस्रो दिन पनि बिहानैदेखि काठमाडौँ उपत्यका सुनसान छ। 2 सातासम्म जारी रहने निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा बाहेकका यातायातका साधन बन्द गरिएका छन्। अत्यावश्यक परेका बाहेक अन्यलाई जथाभावी हिँडुल गर्न पनि रोक लगाइएको छ। तर अटेर गरेर सडकमा निस्कनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ समेत गरेको छ। यसैगरी खाद्यान्न र औषधि पसल बाहेक सबै
पसल बन्द रहेका छन् भने शैक्षिक संस्था पनि बन्द रहेका छन्। सभा समारोह भेला गोष्ठी गर्न पनि रोक लगाइएको छ। विवाह व्रतबन्ध र अन्तिम संस्कार गर्न पनि छुट दिएको छ। विवाहमा पनि 15 जना भन्दा बढी सहभागी हुन पाइने छैन। निषेधाज्ञा उल्लङ्घन गरे कानून बमोजिम कारबाही हुनेछ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। यसैगरी स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्लाधिकारीले 500 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारको व्यवस्था गरिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले दोलखाको लामा बगर पुगेर सुरुङमा पानी पठाउने कार्यको शुभारम्भ गर्नुभएको हो। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङको बीच भागमा राखिएको पेन स्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेन स्टक पाइपमा पानी भर्न थालिएको हो। मुख्य निर्माणाधीन बाँध, इन्टेक, मुख्य सुरुङ, विद्युत गृह, टेलरेस सुरुङ लगायतका सिभिल संरचनाको निर्माण सम्पन्न भइसकेको छ। पानी भर्ने क्रममा कुनै जटिल समस्या नआएमा 7 देखि 9 दिनसम्म परीक्षण कार्य सम्पन्न गर्ने लक्ष्य छ। चालु आर्थिक वर्षभित्रमा सम्पूर्ण निर्माण पूरा गरी 456 मेगावाट नै विद्युत उत्पादन गर्ने लक्ष्य छ। आयोजनामा 76 मेगावाटका 6 वटा युनिटहरू रहेका छन्। पहिलो युनिटबाट विद्युत उत्पादन भएपछि बाँकी युनिटहरूबाट क्रमशः विद्युत उत्पादन हुनेछ। भूकम्पका कारण झन्डै 2 वर्ष काम रोकिएको बाँध स्थलतर्फ जाने सुरुङ मार्ग बनाउनु परेको, केही संरचनाको डिजाइन हेरफेर लगायतको आयोजनाको निर्माणमा केही ढिलाइ भएको बताइएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले स्वास्थ्य सतर्कताका मापदण्ड पालना गरेर कार्यक्षेत्रमा खटिन पत्रकारहरूलाई अनुरोध गर्नुभएको छ। सभापति पोखरेलले पत्रकारिता क्षेत्र जस्तोसुकै समस्या र जोखिममा पनि काम गर्नुपर्ने क्षेत्र भए पनि महामारीको समयमा सबैले आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै अध्यक्ष पोखरेलले महामारीको समयमा कार्यस्थलमा खटिने पत्रकारहरूलाई कुनै पनि किसिमका समस्या भए महासंघको सम्पर्कमा आउन पनि उहाँले अनुरोध गर्नुभएको छ। उहाँले कोरोनाको कारण देखाएर कुनै पनि श्रमजीवी पत्रकारलाई कामबाट निकाल्ने, पारिश्रमिक लगायत सेवा सुविधा नदिने जस्ता काम नगर्न सञ्चार गृहलाई आग्रह गर्नुभयो। महासंघले कोरोना महामारीमा फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकारहरूको स्वास्थ्य सुरक्षा र सेवा सुविधा समयमै उपलब्ध गराई सहयोगी भूमिका निर्वाह गर्न सञ्चार गृहहरूलाई आग्रह गर्नुभयो। समस्यामा परेका पत्रकार साथीहरूले तत्काल आफूलाई के आवश्यक हो, जस्तो खाने खर्च पनि सकिन सक्छ। यो तपाईँको लकडाउन हिजोबाट सुरु भएको यो चाहिँ तपाईँको निषेधाज्ञा कन्टिन्यू भयो भने त्यो अवस्थामा खानपिनको सन्दर्भदेखि लिएर स्वास्थ्य उपचारको सन्दर्भसँग समस्या पऱ्यो भने हाम्रो महासचिवजीको नेतृत्वमा एउटा समिति छ। त्यो समितिमा सम्पर्क गरेर पनि साथीहरूले आफूलाई परेको अप्ठ्यारोको बारेमा चाहिँ सोध्न सक्नुहुन्छ। त्यसतर्फ पनि साथीहरूले ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र सँगसँगै हामीले सञ्चार गृहहरूलाई लिखित रूपमा सार्वजनिक रूपमा अपिल गरेका छौँ र म यो आज पनि यो सञ्चार माध्यम मार्फत पनि आग्रह गर्न चाहन्छु कि अब हामीले कोरोनाको कारण देखाएर कोही पनि पत्रकार निष्कासन भएको भन्ने सुन्न नपरोस्। म सञ्चार गृहहरूलाई यो विषयमा ध्यान दिन आग्रह गर्न चाहन्छु। उहाँले कोभिड संक्रमण देखा परेका पत्रकारका लागि उपचार गराउनका लागि निश्चित अस्पतालको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले जोखिमको समयमा काम गरिरहेका पत्रकारहरूलाई कामबाट निकालिने, विस्थापित हुनुपर्ने अवस्था दोहोरिन नदिन महासंघले काम गरिरहेको बताउनुभयो। पत्रकार महासंघले समिति नै बनाएर समस्यामा परेका पत्रकारहरूको लागि तत्काल गर्नुपर्ने काम र दिगो व्यवस्थापनको क्षेत्रमा काम गर्न सुरु गरेको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। कोरोनाको संक्रमण दर बढेसँगै विभिन्न स्थानीय तहले सुरक्षा अवस्थादेखि आइसोलेसन केन्द्रसम्मको तयारीमा विशेष प्राथमिकता दिन थालेको छ। तर सुनसरीको इटहरी उपमहानगरपालिकामा भने न सुरक्षा व्यवस्था गतिलो भएको छ, न त आइसोलेसन केन्द्रको निर्माण नै हुन सकेको छ। एक रिपोर्ट।
पछिल्लो समय दैनिक रूपमा ठूलो संख्यामा कोरोना संक्रमित थपिरहेका छन्। सीमानाकाबाट हजारौंको संख्यामा नेपालीहरू भित्रिरहेका छन्। तर संक्रमितलाई कहाँ र कसरी सुरक्षित राख्ने भन्ने कुनै निष्कर्ष इटहरी उपमहानगरसँग छैन। पहिलो चरणमा निर्माण गरिएको आइसोलेसन केन्द्र पनि भत्ताभुङ्ग अवस्थामा छ। त्यहाँ संक्रमितको कपडा, प्रयोग गरेका मास्क, पन्जा, अक्सिजनका सिलिन्डर यत्रतत्र छन्। संक्रमितको लागि प्रयोग गरिने बेड अव्यवस्थित राखिएका छन्, जसमा घाँस पलाइसकेको छ। यति हुँदा पनि इटहरी उपमहानगरपालिकामा मंगलबार बसेको कोरोना न्यूनीकरण र व्यवस्थापन सम्बन्धी छलफलले तत्कालै 50 बेडको आइसोलेसन केन्द्र निर्माण गर्ने निष्कर्ष निकालेको छ। हाम्रो उपमहानगरपालिकाले सहयोग दिएको छ। अहिले हामीले त्यही सन्दर्भमा बैठक पनि हिजो बसेका छौँ र अब हामी तत्कालै आइसोलेसन निर्माणलाई अगाडि बढाउने भएको छ र त्यही अनुसार हामीले एउटा टिम गएर त्यहाँ हेरेर पनि आइसकेका छौँ। अब त्यही आधारमा हाम्रो लगभग 50वटासम्मको चाहिँ बेड बराबरको चाहिँ आइसोलेसन स्थापित गर्ने, त्यसमा पनि 10वटा चाहिँ अलि अक्सिजनको सिलिन्डर समेत भएको आइसोलेसन राख्ने भन्ने कुराहरू भएको छ। हाल देखिएको कोरोना संक्रमणको दर भोलिको भयावहको संकेत भएको भन्दै यसलाई रोक्न सरकारले समयमै लकडाउन लागू गर्नुपर्ने इटहरी अस्पतालका चिकित्सकहरूको भनाइ छ। सुनसरी जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले सुनसरीका सबै पालिकालाई आइसोलेसन केन्द्र तयार पार्न निर्देशन दिइसकेको छ। तर इटहरीमा भने अहिलेसम्म निर्माणको काम थालनी पनि भएको छैन। अन्य स्थानीय तहहरूमा जस्तै इटहरीमा समेत आइसोलेसनको आवश्यकता छ। यहाँका स्वास्थ्य सामग्री जसरी लत्थालिङ्ग अवस्थामा छन्, कोरोना संक्रमितहरू यत्रतत्र बहुतारी रहेको अवस्थामा यसको उचित प्रयोग गर्न इटहरी उपमहानगरपालिकाले समयमा नै ध्यान दिन आवश्यक छ। सुनसरीबाट सहकर्मी विनोद आचार्यको रिपोर्ट। कोसे टप्पु वन्यजन्तु आरक्षमा पछिल्लो 2 वर्षको अवधिमा 57वटा अर्ना थपिएका छन्। 2 वर्ष अघि 441वटाको संख्यामा रहेको अर्ना पछिल्लो गणनाको क्रममा भने 57वटाले वृद्धि भएको हो। आरक्षण कार्यालयले अर्ना गणना प्रतिवेदन सार्वजनिक गर्दै 12.9%ले अर्नाको संख्यामा वृद्धि भई कुल संख्या 498 पुगेको जानकारी दिएको छ। सार्वजनिक प्रतिवेदन अनुसार आरक्षमा वयस्क भाले अर्नाको संख्या 221 रहेको छ। वयस्क पोथी अर्ना 162वटा र अर्धवयस्क अर्ना 48वटा रहेका छन्। आरक्षणभित्र 2 वर्ष उमेरसम्मको अर्नाको बच्चा 35वटाको संख्यामा रहेको छ भने 1 वर्षसम्मको बच्चा 32वटा भेटिएको आरक्षण कार्यालयले जनाएको छ। आरक्षण कार्यालयले अर्नाको संख्यामा वृद्धि हुँदै गए पनि संरक्षणमा समस्या थपिँदै गएको जनाएको छ। आरक्षणका प्रमुख संरक्षण अधिकृत अशोक रामले खुल्लाचरी चरण र छाडा चौपाएका कारण अर्नाको जीन समस्यामा पर्दै गएको बताउनु भएको छ। जंगली भैँसी समेत भनेर चिनिने अर्ना विश्वमा नै दुर्लभ वन्यजन्तुको रूपमा संरक्षित रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले उपत्यकाभित्रको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा भिडभाड नगर्न महानगरवासीलाई अपील गर्नुभएको छ। बिहिबार महानगरपालिकावासीलाई अपील गर्दै प्रमुख विद्यासुन्दर साकेले कोरोना संक्रमणको दोस्रो लहर काठमाडौँभित्र द्रुत गतिमा फैलन सक्ने भन्दै सरकारले जारी गरेको सूचनालाई आधार मानी स्वास्थ्य सम्बन्धी तोकिएको मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। नेपाल सरकारले जारी गरेका स्वास्थ्य मापदण्डहरू पालन गर्ने र अरूलाई पनि पालन गराउने र सार्वजनिक रूपमा अहिले निषेधाज्ञा जारी गरिसकेपछि कोही पनि सकेसम्म घरबाट बाहिर ननिस्कने, निस्कनै पर्ने अवस्था आयो भने स्वास्थ्य मापदण्ड पालन गरेर मास्क प्रयोग गरेर सेनिटाइजर युज गरेर र साबुन पानीले हात धोएर मात्र आउने र घरबाट भित्र पसिसक्दाखेरि पनि त्यही अनुसारको गतिविधि गर्न सक्यो भने हामी आफू पनि बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ।
प्रमुख शाक्यले महानगरपालिकाभित्र बसोबास गर्नेहरूमा कुनै प्रकारको स्वास्थ्य जटिलता आएमा हटलाइन 1180 मोबाइल नम्बरहरू 9849 85 66 72 9849 85 66 71 र निशुल्क एम्बुलेन्स सेवा चाहिएमा 102 मा सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। अन्य कुनै समस्या भएमा सम्बन्धित वडाका वडा अध्यक्षहरूको नम्बरमा सिधै सम्पर्क गर्न पनि प्रमुख शाक्यले आग्रह गर्नुभएको छ। रौतहटको गुजरा नगरपालिकामा निर्माण समितिले बाटो निर्माणको नाममा दादागिरी ढङ्गले घरहरू भत्काउन थालेको छ। गुजरा नगरपालिका 3 बलुवामा मुस्लिमहरूको पर्व रमजानको रोजा व्रत बसिरहेका स्थानीयलाई समय नै नदिकन निर्माण समितिले एकलौटी ढङ्गले स्थानीयहरूको घर भत्काइदिएको छ। अचानक घरहरू भत्काइदिएपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीय एकवाल देवानको घरदेखि अब्दुल शेषको घर जाने बाटो फराकिलो गर्ने भन्दै स्थानीय शेष कैमुल हकको अध्यक्षतामा एउटा निर्माण समिति गठन गरिएको थियो। सो निर्माण समितिले हाल बाटो निर्माणको काम गर्ने र सकिएपछि बिल भरपाई पेश गरेर वडाबाट भुक्तानी लिने गरी बाटो फराकिलो पार्ने काम सुरु गरेको थियो। समितिका केही मानिसहरूको नेतृत्वमा डोजर सहित सो टोलमा पुगेर घर तथा विभिन्न संरचनाहरू भत्काएपछि स्थानीय आक्रोशित बनेका छन्। आफूहरू रोजा बसिरहेको र रोजा सकेपछि सहमतिमै आफ्ना संरचनाहरू हटाउँछौं भन्दा पनि नमानेर जबरजस्ती डोजर चलाएको उनीहरूको आरोप छ। निर्माण समितिले भने आफूहरूले स्थानीय सबैको सहमतिमा बाटो फराकिलो पार्न बाटोमा परेका केही संरचना तथा घरहरू भत्काइदिएको भन्दै कसैलाई जबरजस्ती नगरेको दावी गरेको छ। सबैको सहमतिमा काम सुरु गरे पनि कसैले उचालेको भरमा विरोधको नाटक गरिरहेको निर्माण समितिको भनाइ छ। हप्ताको अन्तिम दिन सुन तोलामा 900 रुपैयाँले घटेर तोलाको 89,900 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। बिहीबार सुन तोलाको 90,800 रुपैयाँ थियो। हप्ताको पहिलो दिन आइतबार सुनको भाव तोलामा 91,300 रुपैयाँ थियो भने शुक्रबार चाँदीको भाव पनि 20 रुपैयाँले घटेको छ। बिहीबार तोलाको 1315 रुपैयाँमा कारोबार भएको चाँदीको भाव शुक्रबार तोलाको 1295 रुपैयाँ तोकिएको छ। गएको आइतबार चाँदीको भाव तोलामा 1310 रुपैयाँ तोकिएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीको दोस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी। खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयले प्रक्रिया अगाडि बढाइसकेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न सुरु। चालु आर्थिक वर्षभित्रमा 456 मेगावाट नै विद्युत उत्पादन गर्ने लक्ष्य। कोरोनाको संक्रमण दर बढे पनि सुनसरीको इटहरी उपमहानगरपालिकामा कुनै तयारी थालिएन। सुरक्षा आइसोलेसन निर्माण जस्ता काम सुरु हुन सकेन। र सुनको भाव तोलामा 900 रुपैयाँले घट्यो। कोरोना भाइरसको दोस्रो लहरका कारण अन्तर्राष्ट्रिय मूल्यमा गिरावट। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।